दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि उपस्थित भइसकेको छु। यति बेला म गौरदह वडा नम्बर 3 आएको छु। यहाँ एउटै परिवारको 3 बच्चा खेल्दा खेल्दै गायब भएको छ। त्यस्तो त केही भएको थिएन, अब बिहान स्कुल जान भनेर अब हिँडेका, अब बेलुका म कामबाट आउँदाखेरि थिएनन्, अनि त्यहाँदेखि खोज्न सुरु भएको, खोइ अहिलेसम्म अब भेटेको छैन। आखिर ती बच्चाहरू कहाँ गए, कसरी गायब भए र यति बेला हामी घटनास्थलमा आएका छौँ? धेरै समाचारहरू तपाईँ अनि हामीले हेर्दै आएका छौँ। धेरै जस्तो बच्चाहरूलाई फकाइ फुलाइ गरेर भारत जस्तो ठाउँमा लगेर बेचिन्छ र उनीहरूको किडनीसम्म निकालिन्छ भन्ने जस्ता समाचारहरू पनि यथार्थ हो र धेरै लाँदै गर्दा अर्थात् फकाउँदै गरेर बोरामा हाल्दै गरेको घटनाहरू पनि हामीले नै सम्प्रेषण गरिरहेका थियौँ। तर यति बेला भने यस गौरदह वडा नम्बर 3 एउटै परिवारको 3 बच्चा कसरी हराए त? होइन, घटना अहिलेसम्म हाम्रो यो 3 वार्डमा भनौँ, हाम्रो गर्दामा यति साह्रो घटना पनि भएको छैन, अहिलेसम्म थाहा पनि थिएन होइन। अब हामी त गाउँघरका केटाकेटी खेल्न गएलन्, मसिना भुरा पनि हाम्रो घरमा छैनन्, अन्न हुँदाखेरि त्यति वास्ता नि हुँदैन। अब खेल्दै थिएँ, यतै उँदी खेल्थेँ, यतै उँदी हिँड्थेँ। अब यिनीहरूकै आउनुहोस्, यहाँका घटनास्थलमा प्रत्यक्ष हराउने मान्छेमा आएका छौँ र ती बच्चाहरू आखिर कहाँ गए? यति चिसो मौसममा हप्ता दिन भइसक्दा पनि ती बच्चाहरू अझसम्म बेखबर छन्। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर, त्यति नै धेरै नेपालीहरूको हात हातमा। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी गौरदह वडा नम्बर 3 आएका छौँ। दुई घरको यस गाउँमा चाहिँ 3 बच्चा हराएको भनिसकेपछि आखिर कसरी एउटै गाउँको ती 3 बच्चा हरायो त? कसैले अपहरण गरेर लग्यो या अर्थात् के भयो त भनेर यति बेला हामी प्रत्यक्ष घटनास्थलमा आएका छौँ र यति बेला हराउने को चाहिँ आमा हुनुहुन्छ। उहाँको चाहिँ 2 बच्चा हराएको थियो र उहाँसँग हामी जोडिन चाहन्छौँ र सम्पूर्णलाई एकमुष्टमा हामी स्वागत पनि गर्न चाहन्छौँ है। सबैलाई नमस्कार। नमस्कार। र हामी यता हराउने दिदीबाट जोडिन चाहन्छौँ। यो घटना चाहिँ कहिले हो खासमा दिदी? बिहिबार बेलुकादेखिको हो। अलिक साह्रो भनिदिनु ल, बिहिबार बेलुका खासमा चाहिँ के भएको, कसरी? खोइ त्यस्तो त केही भएको थिएन, अब बिहान स्कुल जान भनेर अब हिँडेका, अब बेलुका म कामबाट आउँदाखेरि थिएनन्, अनि त्यहाँदेखि खोज्न सुरु भएको, खोइ अहिलेसम्म अब भेटेको छैन। एउटा चाहिँ भेट, दुईवटा भेट, एउटा चाहिँ भेटेँ। अब खोइ साथी कहाँमा छ भन्छन्, अब चिना सिना देखाउँदा खोज्दाखेरि भेटिँदैन। तपाईँले प्रहरी प्रशासनमा उजुरी दिनुभयो कि भएन? दिएको। के भन्नुहुन्छ प्रहरीहरूले? खोज्दै दिउँ भन्छन् नि, अब खोइ खोज्छन् कि खोज्दैनन् कि? कति दिन भयो हराउनु भएको चाहिँ? आज 6 भयो। 6 भयो। के भनेर हिँड्ने कार्य घरबाट चाहिँ? अब मैले भेट्दै भेटिनँ कि, बिहान अब भात सात पकाएर म छोडेर हिँडेको, स्कुल जान्थेँ होइन, 12 आउँथेँ म, अब स्कुल गयो होला नि भन्थेँ, अब सोद्धा सरहरूलाई पनि हप्ता 2 सोद्धाखेरि स्कुल आइरहेका छन् भन्थेँ। अब त्यो दिन मैले अब गएँ होला नि भने ब्याग थिएन होइन, ब्याग नहुँदाखेरि अब स्कुल गयो भने अब बेलुका आउँदाखेरि थिएनन् क्या। किताबहरू पनि लिएर हिँडेका होइन चाहिँ? दिउँसो चाहिँ लुकाएर खेल्न गएको रहेछन्, ब्यागहरू त बेलुका त थियो घरमै। बाउजूले चाहिँ अब बेलुका अब स्कुल किन नगएका भनेर हप्काई धप्काई गर्नुभएको थियो अरे। अब खोइ अब म आउँदा थिएँ, त्यो केटाकेटी नै थिएनन्, अब देखेन त्यो चाहिँ होइन, अब कुटेको ओरेको थिएन, कराएको मात्रै थिएँ भन्नुहुन्थ्यो। अनि स्कुल नगएको डरले चाहिँ हामी भाएका कुट्नुहुन्छ भनेर भन्छन्, अब भेटेकाले चाहिँ होइन। अब खोइ अब कतिखेरसम्म आएन नि त अनि खोज्न थाल्नुभयो त नि? 6-7 आइहाल्थेँ होइन, यतै गाउँ आउँदै हुँदा, अनि आउँदै आएन, अनि मैले भात सात पकाएर अनि खोज्न हिँडेको हामी बेलुकाको 6-7 तपाईँ खोज्नुभयो। त्यतिखेर कता कता खोज्नुभयो, कहाँ कहाँ जानुभयो? कहाँ जानु, बाहिर त कहाँ गइयो र यही गाउँघर खोज्यो। अब कतै साथी कहाँ बस्यो होला नि भने भोलिपल्टसम्म बाटो हेरेँ, भोलि एकपल्ट एक बेलासम्म, अनि भोलिपल्ट एक बेला नि आउँदाखेरि चाहिँ अनि पुलिस चौकीतिर यताउता सबैतिर खोज्न थाल्यो। अनि अरू बेला पनि त्यसरी हिँड्थ्यो घरबाट? कोही कहिले हिँडेको थाहा छैन, कहिले चाहिँ यसरी हराएको? अहँ, हराएको थिएनन्। हिँडे पनि एकछिन गाउँमा हिँड्थे आउँथे। कति कतिमा पढ्नुहुन्छ, नाम के हो उहाँहरूको चाहिँ? ठुलोको विशाल हो, हजुर,
छमा पढ्छ यो अब यी दुईवटा दुईमा पढ्छन् कति वर्षको हुनुहुन्छ ठुलो एक 12 वर्षको हो यो 10 वर्षको स्कुल चाहिँ नजिक हो कि टाढा हो नजिकै छ उति पार यो बाटो पार बेलुका तपाईँ काम गरेर घरमा फर्किँदा चाहिँ नानीहरू देख्नु भएन अह तपाईँ स्कुलतिर अनि उहाँको आफन्त अर्थात् उसको साथीहरूसँग सोधीखोजी गर्नुभएन अँ सबैलाई सोधीखोजी गरे कहीँ पुगेका छैनन् गएका रहन्छन् के कस्तो अरू बेला पनि तपाईँ चाहिँ नानीहरू आफै स्कुल जान्थे अनि तपाईँ चाहिँ काममा जानुहुन्थ्यो अँ कहिले कहिले जान्छु स्कुल अब कति आउँछन् आउँदैनन् भनेर अब ढुक्कै त जान भ्याइँदैन थियो अनि अब छोडेर जान्थे जान्थे आफै यसरी बच्चा चाहिँ एक्कासी तपाईँको गायब हुँदाखेरि होइन त्यति सानो 12 वर्षको 10 वर्षको बच्चाहरू त्यही आफ्नै छोराछोरी यसरी गायब हुँदाखेरि चाहिँ तपाईँलाई चिसो लागेन भए कसरी अपहरण गरेर लग्यो कि अर्थात् त्यो लागेर त खोजिरहेको छु त अहिलेसम्म हराएकै भोलिपल्ट गरेको खोज्छौँ हामी अब तपाईँहरू पनि खोज्नु सकेसम्म हामी पनि खोजेर अब दिलाइदिन्छौँ भन्नुभएको थियो अब खै हिजो अस्तिसम्म त आउँदै हुनुहुन्थ्यो अहिले त अब प्रशासन भएकोमा तपाईँ हामीले अँ खोजिरहेको छौँ नि अहिले पनि खोजेरै आएका कहाँ कहाँ जानुभयो अहिले चाहिँ अहिले त अब यिनीहरू बसे कता कता बसे कता कता गयो भनेर यसो लिएर हिँडेँ कि अब कहीँ भेटेँ केही न केही के लाउनु त्यही लगाएका कपडामा हिँडेका होला नि के लाउनु त्यही त त्यही चिसो भनेर खोजिसकेको होइन आफन्त कहाँ कहीँ छैन सबै खोजिसकेको हुन आफन्त कहाँ चाहिँ छैन आफ्नो आफन्तकोतिर पनि सबै खोजिसक अँ सबैतिर खोजिसक्यौँ के भन्नु अब त्यही खोजिराख्नु भएको छ नि ऊ पनि कतिजना नानीहरू आजभन्दा अगाडि चाहिँ हजुरहरूको यो गाउँमा यस्तो खालको घटना भएको थियो थाहा छैन हौ भएको अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन थाहा छैन यसरी एक सय एक गायब हुन थालेपछि हराउन थालेपछि त अब भोलि अरूको पनि त बच्चा यसरी हराउला भन्ने खालको डर चाहिँ यता हाम्रो बुवा छिमेकी बुवा हजुरलाई चाहिँ कतिको लागिरहेछ यो घटना भएपछि हाम्रो हजुर यहाँ त अहिलेसम्म त थाहा भएन होइन पहिलो लट मात्रै हो त्यही त यो घटना अब गाउँमा 81 बच्चाहरू दुईजना तिनजना हराउनु थालेपछि बुवाले बोल्नुभन्दा नि मै बोल्नु पर्यो कि होइन घटना अहिलेसम्म हाम्रो यो 3 नम्बर वार्डमा भनौँ हाम्रो गर्दामा यति साह्रो घटना पनि भएको छैन अहिलेसम्म थाहा पनि थिएन होइन अब हामी त गाउँघरका केटाकेटी खेल्न गएलन् मसिना भुरा पनि हाम्रो घरमा छैनन् अन्न हुँदाखेरि त्यति वास्ता नि हुँदैन अब खेल्दैथे यतै उँदी खेल्थे यतै उँदी हिँड्थे अब यिनीहरूकै हुन् फट्टै हिँडेका आफै आफै हिँडेका होइन भन्छन् अब यिनीहरूले देख्दा बाउले हप्काए अनि हेरे कता काम गरेर आएपछि बेलुका गाई बाख्रा के यसो बाख्रा सार्नुपर्छ भनेर गराउँदाखेरि त्यसै त्यसै भएका अरे तिनजना भाग त अब यतै उँदी गाउँमा होला भन्यो हराए त भने यतै उँदी गाउँमा होला भन्ने कुराहरू भयो अनि हुँदाखेरि अब गाउँमा भेटेनन् बिहानसम्म नभेटेपछि अनि यिनीहरू सबैजना खोज्न गए अनि खोज्न गएपछि आफ्नो आफ्नो मान्छे कहाँमा यताउति सबैतिर खोज्न जाँदा काहीँ पनि छैन भन्ने कुराहरू भयो अब कहाँ गइरहे कसो गरिरहे थाहा छैन 3 दिनको दिन गरेर होइन त्यसरी चाहिँ मानसिक तनाव दिएर त्यो बच्चाहरू अब घरबाट भाग्ने भनेपछि कस्तो खालको डिसिजन दियो होला होइन उहाँहरूलाई चाहिँ के मानसिक तनाव भएरै हो यस्तो हुन्छ कस्तो हुन्छ भने हेर्नु बच्चा बच्ची पनि नि अलिक आमा बाउले भनेको कुराहरू पनि मान्नुपर्छ कुनै बच्चा 10 वर्षको बच्चा सानो हुँदैन हेर्नु सानो त कस्तोलाई भनिन्छ भने 5-6 महिनाका बच्चालाई भनिन्छ 1 वर्षकोलाई भनिन्छ 2 वर्षकोलाई भनिन्छ 3 वर्षकोलाई लड्छ 3 वर्षदेखि स्कुल हाल्छन् मान्छेको बच्चा हो कि होइन भन्नुहोस् जस्तो अब उहाँको चाहिँ श्रीमानले चाहिँ अलिकति त्रास दिएको जस्तो लाग्यो नि त अलिकति हप्पा दप्पा त्यो भन्दा पनि पुटपिट गरे गर्नु भएको थियो यहाँ आउनु यहाँ घर घुमाएको त देखेको हामीले कुट्न हातले भेटेर कुट्न बच्चाहरू खराए भन्दा छिटो कुट्छ भेटेर बोल्नु यहाँ टिपेको छु अरे भनेर ऊ बाउले नै भन्दैछ दिनभरि त कागज यहाँ आउँछ कि त आउनु
भनेर चाहिँ बाबुले साँझमा यो घर घुमाएको चाहिँ हो, त्यही दिने बेलुका चाहिँ हिँडेछन्, बेलुका यहाँ उतो आएर यहाँ खलबल गरी, म त अब गएर चकचक गरेँ होला नि केटाकेटीले, अनि आएर यहाँको पनि केटाकेटी गएर चकचक गरेँ होला नि भनेर मैले त्यो वास्तै गरिनँ, म भित्र पत्ता गाँस्दै टिभी हेरेर बसिरहेको थिएँ, मेरो घर यही हो होइन, मैले सुनिरहेको तर म बाहिर निक्लिनँ है, निक्लिनँ चाहिँ अब बच्चा बच्चाले चकचक गरेँ के गर्दै उसको घरमा गएर त्यही भनेर मैले गरेँ, अलिकति बाउको पनि खराब हो बच्चालाई बाउको खराब बेलुका बास बस्नेमा रुपी खेदाए जस्तो खेदाउन खायो भने अहिलेका केटाकेटीको दिमाग र हाम्रो दिमागमा त्यो बुझ्नु पर्यो नि त बाबुआमाले गार्जेनले कसरी छोराछोरीलाई हुर्काउनु पर्छ कसरी गर्नुपर्छ भने बाबुआमाले बुझ्ने हो कि, अनि बेलुका बास बस्ने बेलामा चाहिँ रुपी हर्काए जस्तो हर्काउन थालेपछि माल खाएर अनि हर्काउन थालेपछि त्यसको त अब त्यो छोडिदिनु नि, त्यो कुरै नगर्नु, अब त्यो आफै बुझ्नु, तपाईँ मिडियाहरूले आफै बुझ्नु, कुराकानी गर्न चाहन्छु हामी जस्तो अहिले 12 वर्षको नाम के भन्नुभयो अहिले विशाल भन्नुभयो अलि यो ठ्याक्कै उहाँले भिडियो हेर्दै हुनुहुन्छ छेउछाउकोले भने उहाँ कस्तो हुनुहुन्छ सायद फोटो पनि होला गार्जेनहरूले त एउटा छोरो आएपछि गार्जेन के भन्छ भने त्यो अर्थ हो होइन हर्काए घुमिराखेको छ बाउ छोरा गर्न छोडेर पनि घुमिराखेको छ अब छोरा उज्यालो हुँदै छोराछोरीले पनि के गर्नु पर्यो भने बिगार गऱ्यो भने घरमा ल्याउने हो, आफ्नो साथमा राख्ने हो, तिनीहरूलाई सोधपुछ गर्ने हो, कसरी आज के गर्यौ तिमीहरूले कहाँ कहाँ गयो भन्ने हो, राम्ररी घरमा ल्याउने हो, बाटैदेखि डङ्करमङ्क गरेपछि छोराछोरी भाग्छ तर्सिन्छ, तर आफ्नो छोराछोरी घरमा ल्याउनु पर्छ पहिले, जतिसुकै आफूलाई पीडा भए पनि छोराछोरीले गरे तर घरमा ल्याउनु पर्छ, फकाएर त्यो पीडालाई हरण गर्नुपर्छ आफैले, अरूले गर्दैन यो बच्चा भनेको त एकदमै कलिलो दिमाग हुन्छ, माटोको आकार जस्तो बनायो त्यस्तै बन्ने हो बच्चा, अब बच्चालाई चाहिँ त्यसरी चाहिँ कुटपिट गरेर खेदाएर गरेपछि त्यो बच्चाहरूको चाहिँ मानसिक असर पनि पर्यो, अनि यसरी चाहिँ अब एउटै घरको तिन तिनजना चार चारजना बच्चा गायब हुँदाखेरि त जुन अहिले बालबच्चा होइन बेचिरहेका जुन उयोहरू छन् त्यसरी त सजिलो भयो नि त भयो, त्यही त भन्दैछु त घरमा ल्याउनु पर्छ, फकाउनु पर्छ, त्यसलाई फकाएर हुन्छ कि खाना दिएर पो हुन्छ कि यसो हप्कै तपकै गरेर हुन्छ, आफ्नो घरमा खाना दिनुपर्छ अनि फेरि मात्रै गर्ने हो नि त छोराछोरीलाई, बाहिरैदेखि डिङ्की मुन्की गर्न पाइँदैन, नगर्नु छोरा अहिलेको पहिलेको छोराछोरी होइन अहिलेको धेरै ऊ छ, त्यही भनेको मैले आमा अलिकति भन्नु न नानी हराएको नानीलाई के भन्नुहुन्छ अहिले ठ्याक्कै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ नानीलाई उसको भने त भेटियो के भन्नु अब घर आएदेखि हुन्थ्यो भन्ने त्यही छैन यति बेला यस्तो चिसोमा 6-7 दिनदेखि हराइरहेको छ, एउटा पातलो कपडा लगाएर खानु पाएको छैन, अथवा त्यो यति बेला चाहिँ होइन कस्तो अवस्थामा होला, कतिको पीडा हुन्छ नि त कतिको छ पराल ढिँडी हरेक थोक हेर्छौँ ओर्छौँ, अब अहिले नि बिहानदेखि उठेर हिँडेको, अब बाउ चाहिँ अब धामी देखाउन जानुभएको छ होइन, मन एक कुरो बनाएर घर ल्याउने बनाएर ल्याउनु पर्यो भनेर, अनि कपडा लिएर जानुभएको छ उहाँ घरतिर मूल घरतिर, साथ त्यही त 10 ग्रह पनि चलेका रहेछन्, यसको ग्रह काट्नुपर्छ, अब घर फर्किनै मन लाग्दैन उसलाई।